नमस्ते सबैजनालाई डेरिभेटिभको हाम्रो यो अर्को भिडियो हो यसमा चाहिँ हामीले के को रिभिजन गर्नेछौँ भन्दाखेरि अर्को एउटा डेरिभेटिभको टाइप छ डेरिभेटिभ युजिङ फर्मुला फर्मुला युज गरेर हामीले डेरिभेटिभ निकाल्ने जुन क्वेसनहरू हामीलाई इक्जाममा सोध्छ हो त्यो क्वेसनको चाहिँ आज हामी रिभिजन गर्न जाँदैछौँ यस भिडियोमा ठिक छ सो त्यसको लागि चाहिँ हामीलाई फर्मुलाको आवश्यकता पर्छ है अब यहाँ धेरै जसो फर्मुलाहरू इलेभेन क्लासकै छन् कुनै कुनै हाइपरबोलिकवाला फर्मुला चाहिँ टुवेल्भको छ है सो यसलाई हेरौँ है त सो एक्सको पावर एन छ भने एन इन्टु एक्सको पावर एन माइनस वान हुन्छ ईको पावर एक्स छ भने यो नै हुन्छ एको पावर एक्स छ भने एको पावर एक्स एलएन ए हुन्छ एलएन एक्सको वान बाई एक्स हुन्छ साइनको कस हुन्छ कसको माइनस साइन हुन्छ ट्यानको सेक स्क्वायर हुन्छ सेकको चाहिँ सेक एक्स ट्यान एक्स हुन्छ कटको माइनस कस स्क्वायर कसेक स्क्वायर एक्स हुन्छ र कसेकको चाहिँ माइनस कसेक कट हुन्छ यो कुरा इलेभेनकै हो है अब यहाँ इन्भर्सको छ है यसलाई चाहिँ हामीले हिजो फर्स्ट प्रिन्सिपलबाट नै निकालेको थियौँ यसभन्दा अगाडिको भिडियोमा है सो ठ्याक्कै त्यही गरेर निकाल्ने पनि यी भ्यालुहरू आउँछ साइनको वान अपन अन्डर रुट वान माइनस एक्स स्क्वायर कस इन्भर्सको चाहिँ माइनस हुन्छ यहाँ ठ्याक्कै यस्तै छ माइनस मात्र हुन्छ है अब ट्यानको फेरि रुट हुन्न प्लस हुन्छ बिचमा ठिक छ कटको पनि ठ्याक्कै त्यही छ यहाँ माइनस मात्र हुने हो अब यहाँ छ सेक है सेक इन्भर्सको वान अपन एक्स अन्डर रुट एक्स स्क्वायर माइनस वान हुन्छ कोसेकको फेरि माइनस हुन्छ है यो एउटाको पढ्नुभयो भने अर्कोको ट्याक्कै थाहा हुन्छ साइन र कसको ट्यान र कटको सेक र कोसेकको मिल्छ है यति कुरा बुझ्न पऱ्यो सो अब हाम्रो यहाँ छ अर्को है डेरिभेटिभ अब युबी छ भने यु इन्टु डिबी बाई डिएक्स प्लस बी इन्टु डियु बाई डिएक्स हुन्छ अब यु अपन बी छ भने सुरुमा चाहिँ माथिको डेरिभेटिभ गर्ने तलतिरकोलाई कन्स्ट्यान्ट राख्ने माइनस माथितिरको कन्स्ट्यान्ट र तलतिरको डेरिभेटिभ अपन तलतिरको स्क्वायर ठिक छ यसरी गर्ने भने निक्लिन्छ अब यहाँसम्म बेसिक कुराहरू हो यो सबै थाहा हुनुपर्छ तपाईँलाई इलेभेनमै पढेका कुराहरू अब यहाँ छ हाइपरबोलिक फङ्सनको डेरिभेटिभ यहाँ हाइपरबोलिक भनेको अब यसलाई अब डिटेलमा त म जान्दिनँ है सो हाइपरबोलिक फङ्सनको डेरिभेटिभ पनि सेम नै हो अगाडिको जस्तै छ तर यहाँ साइनको फरक पर्छ क्या के हुन्छ भन्छ अहिले पनि यो कट सेक र कोसेक जुन छ यसमा जहिले पनि नेगेटिभ साइन हुन्छ यो तिनवटामा जहिले पनि पोजिटिभ साइन हुन्छ त्यति फरक हो अरू भ्यालु सबै सेम छ जस्तै कि अगाडि साइन एचएक्स एच भनेको हाइपरबोलिक है यो एचलाई जहिले पनि राख्नुपर्छ हाइपरबोलिक छ भने यो कस एचएक्स भयो यो पनि हाइपरबोलिक हो सो साइनको कस हुन्छ कसको साइन हुन्छ या माइनस साइन हुन्थ्यो तर अहिले माइनस भएन है किनभने यो तिनवटामा जहिले पनि पोजिटिभ हुन्छ ठिक छ र ट्यानको सेक भयो अब कटको माइनस सेक छ यो अगाडि नै त्यही थियो सेकको पनि सेकको के थियो त सेक र ट्यान थियो अगाडि तर यहाँ चाहिँ अब के हुन्छ त यो तिनवटामा जहिले पनि नेगेटिभ हुने हुनाले माइनस सेक र ट्यान हुन्छ अब यहाँ चाहिँ कसेकको चाहिँ माइनस कसेक र कट हुन्छ ठिक छ ल इन्भर्सको पनि ठ्याक्कै त्यही हो इन्भर्सको पनि अगाडिको जस्तै हो सबै कुरा केही पनि फरक छैन तर के छ भने साइन कस र ट्यान जुन छ यो तिनवटा जहिले पनि पोजिटिभ हुन्छ अगाडि नेगेटिभ हुने भए पनि अहिले जहिले पनि पोजिटिभ हुन्छ यो तिनवटा जहिले पनि नेगेटिभ हुन्छ ठिक छ यति कुरा फरक हो यदि बुझ्नुभयो भने सबै कुरा बुझिन्छ हामीले है अब हेरौँ त साइन यहाँ चाहिँ हाम्रो के छ भने साइन एच इन्भर्स कस एच एक्स छ तपाईँले एउटा चेन रुल पनि बुझ्नुपर्छ है म चेन रुल थोरै बुझाइदिन्छु तपाईँलाई जस्तै कि एउटा चाहिँ हामीलाई फङ्सन दियो डेरिभेटिभ गर्नुको लागि डेरिभेटिभ गर्न हामीलाई के दियो त भन्दाखेरि डी बाई डिएक्स अफ ठिक छ एक्सको रेस्पेक्टमा गर्न भने चाहिँ हामीलाई के को रेस्पेक्टमा गर्न भने चाहिँ एचको र हामीलाई फङ्सन दियो के लेखौँ त भन्दाखेरि अब यहीँको जस्तै लेखिदिउँ है त सो साइन एच इन्भर्स कस एच एक्स लेखिन्छ सो यहीलाई नै म यहाँ गरिदिन्छु साइन एच इन्भर्स कस एच एक्स सो यसरी दियो भने हामीलाई एक्सको रेस्पेक्टमा गर्न भने चाहिँ यो एउटा फङ्सन हो नि यो फङ्सनको जुन भेरिएबल छ यो त कस एच एक्स छ त्यही भएर यसलाई एक्सको रेस्पेक्टमा डाइरेक्टली गर्न मिल्दैन यसलाई सुरुमा कस एच एक्सको रेस्पेक्टमा गर्नुपर्छ र यसलाई बल्ल एक्सको रेस्पेक्टमा गर्नुपर्छ त्यही भएर हाम्रो एउटा रुल चाहिँ हामीले के एप्लाई गर्छौँ भने सुरुमा हामीले डी बाई डिएक्स अफ ठिक छ साइन एच इन्भर्स कस एच एक्स जुन छ यसलाई हामीले एक्सको रेस्पेक्टमा नगरेर यहाँ जुन फङ्सन थियो त्यसको रेस्पेक्टमा गर्छौँ यानि कि कस एच एक्सको रेस्पेक्टमा गर्छौँ र अब यो डी कस एच एक्स त थपेको कुरा हो त्यही भएर यसलाई फेरि माथि लेख्न पऱ्यो हो र अब यहाँ मुनतिर हाम्रो के छ त डिएक्स मागी छ
सो यसलाई चाहिँ हामीले भनिन्छ चेन रुल. यो चेन रुल महत्त्वपूर्ण छ, जहरी पनि चाहिन्छ तपाईँलाई. सो यहाँ पनि त्यही गर्ने हो. साइन एच इन्भर्स कस एक्स प्लस एच छ, के गरौँ भने यसलाई वाई मानिदिउँ, किनभने हामीले डिवाई बाई डिएक्स लिन सहिलो हुन्छ नि त. सो यसलाई वाई मानिदिउँ. सो डिवाई बाई डिएक्स भनेको डिवाई डिएक्स अफ यो फङ्सन भयो. अब यसलाई चेन रुल लगाउने भने पहिला चाहिँ यसको रेस्पेक्टमा गर्नु पऱ्यो, यसलाई फेरि एक्सको रेस्पेक्टमा गर्नु पऱ्यो. र यहाँ त साइन एच इन्भर्स एक्स जस्तो भयो नि त. साइन एच इस एच इन्भर्स एक्स, यानि कि साइन एच इन्भर्स एक्सको जुन फर्मुला छ त्यो भनेको वान अपन अन्डर रुट एक्स स्क्वायर प्लस वान हुन्छ, हो. ठिक छ, अब यो फर्मुला हामीले यहाँ लगाउनु पर्यो है. सो यो फर्मुला लगाउँदाखेरि हेरौँ त, वान अपन अन्डर रुट कस एक्स स्क्वायर प्लस वान हुन्छ. ठिक छ, अब यो फर्मुला चाहिँ हामीले लगाउँदाखेरि एक्सको ठाउँमा अब के हुन्छ त, कस एच एक्स हुन्छ. सो यसको स्क्वायर प्लस वान इन्टु अब डी बाई डिएक्स अफ कस एच एक्स, यानि कि कस एच एक्सको डेरिभेटिभ यो भनेको साइन एच एक्स. ठिक छ, सो यो भयो है. अब कस यो साइन चाहिँ माथि छ, कस चाहिँ मुन्तिर छ. सो साइन एच एक्स अपन अन्डर रुट वान प्लस कस एच स्क्वायर एक्स भयो. ठिक छ, ल अब अर्को हेरौँ त. अब जहिले पनि हाम्रो माथितिर है कुनै पनि भेरिएबलको माथि पनि अझ अर्को भेरिएबल छ, जसरी यहाँ साइन एच एक्स छ भने के गर्ने भने यसलाई वाई मान्ने र दुवैतिर चाहिँ लग लिने. ठिक छ, अब त्यही नै गरौँ यहाँ. सो वाई बराबर यो मानौँ, टेकिङ लग अन बोथ साइड गरौँ. यो बोथ साइडमा लग लिँदा के हुन्छ भने लगको एउटा प्रोपर्टी हामीले युज गर्न पाइन्छ क्या. लगको प्रोपर्टी के छ भने लग एको पावर एक्स छ भने यो एक्सलाई चाहिँ हामीले अगाडि लेख्न मिल्छ, एक्स इन्टु लग ए लेख्न मिल्छ यसलाई. ठिक छ, यहाँ पनि पावरमा भेरिएबल छ, यो भेरिएबललाई तलतिर ल्याउन मिल्यो है. सो एलएन वाई भनेको साइन एच एक्स अगाडि आयो, एलएन एक्स भयो. ठिक छ, अब यो दुइटैलाई चाहिँ डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु एक्स. ठिक छ, सो एलएन वाई डिएक्स हुने भयो. ठिक छ, यहाँ डिवाई डिएक्स अफ साइन एच एक्स इन्टु एलएन एक्स भयो. अब यहाँ त यु इन्टु बी जस्तो भयो. सो सुरुमा चाहिँ हामीले के गर्ने भने युलाई कन्स्ट्यान्ट राख्ने, बीको डेरिभेटिभ गर्ने, प्लस भीलाई कन्स्ट्यान्ट राख्ने, युको डेरिभेटिभ गर्ने. अब यहाँ हेरौँ त, यहाँ त के छ त भन्दाखेरि डिएलएन वाई इन्टु डिएक्स छ. अब डी एलएन वाई डिएक्स भयो. अब यसलाई चेन रुल लगाउने है, यहाँ हाम्रो वाईको रेस्पेक्टमा गर्नुपर्छ. सुरुमा डिएलएन वाई बाई डिवाई गर्नु पऱ्यो, यो डिवाई त थपेको है. सो यो थपेकोलाई फेरि डिवाई बाई डिएक्स लेख्नु पऱ्यो. यो भने त वान बाई वाई भइहाल्यो. यहाँ चाहिँ अब के आयो त, डिवाई बाई डिएक्स आयो. यसैको भ्यालु त हो नि त, हामीलाई निकाल्नु पर्ने त होइन. वाई भनेको हाम्रो यो फर यो यो फङ्सन हो, यसैलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो. सो यसैको भ्यालु हामीलाई चाहिएको. सो यसलाई एजिटी नै यता राखिदिने, वान बाई वाईलाई उता फालिदिने. यसलाई उता फाल्दाखेरि यहाँ वाई भयो, अनि होल साइन एचएक्स, अनि यहाँ एलएन एक्स भनेको वान बाई एक्स भयो. साइन एचएक्स बाई एच एक्स प्लस एलएन एक्स इन्टु कस ए कस एचएक्स. ठिक छ, सो डिवाई बाई डिएक्सको भ्यालु के आयो त, वाई भनेको हामीले के मानिएको छ त भन्दाखेरि एक्सको पावर साइन एचएक्स छ. सो एक्सको पावर साइन एचएक्स, साइन एचएक्स बाई एस प्लस कस एचएक्स इन्टु इएलएन एक्स भयो. ठिक छ, ल सो यहाँ पनि ठ्याक्कै त्यही हो, दुवैतिर लग लिने. ठिक छ, अब दुवैतिर लग लिएपछि दुइटैलाई चाहिँ एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने है. र अन्तिममा यही नै आउँछ, यो केही पनि फरक छैन है, माथिको जस्तै छ. अब हाम्रो अर्को के छ भने यहाँ चाहिँ सायद दुइटा एउटै परेछ. अब यहाँ यो छ है, अब यसलाई पनि त्यही हो, दुवैतिर लग लिने. ठिक छ, यस्तो आउँछ है. सो यसलाई पनि यसरी डिफ्रेन्सिएट गर्ने. ठिक छ, यसलाई डिफ्रेन्सिएट गर्दाखेरि एलएन वाई भनेको वान बाई वाई इन्टु डिवाई बाई डिएक्स बराबर एलएन इन्टु एलएन एक्स छ. ठिक छ, है, यो कसरी आयो त भन्दाखेरि यहाँ चाहिँ, ठिक छ, यो चाहिँ एलएन इन्टु एलएन एक्स भयो. ठिक छ, र यहाँ साइन एस एक्स छ. अब यसलाई चाहिँ दुवैतिर चाहिँ हामीले डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ भने यसलाई पहिला कन्सट्यान्ट राख्ने र यसको डेरिभेटिभ गर्ने. यसको डेरिभेटिभ त कस हुन्छ, प्लस अब के गर्ने भने साइनलाई कन्सट्यान्ट राख्ने, यसको डेरिभेटिभ गर्ने. र यसको डेरिभेटिभ एक्स इन्टु एलएन एक्स आउँछ. कसरी भन्दाखेरि एलएन एलएन एक्सलाई डी बाई डिएक्स गर्नुपर्ने छ. यसलाई गर्दाखेरि सुरुमा यसको रेस्पेक्टमा गर्नु पऱ्यो, डी एलएन एलएन एक्स अपन डी एलएन एक्स इन्टु डी एलएन एक्स बाई डिएक्स गर्नुपर्छ, हो. सो अब यो भने त वान बाई एलएन एक्स हुने भयो नि त, किनभने वान बाई एक्स हुन्छ, यसको ठाउँमा एलएन एक्स छ, इन्टु यो भनेको वान बाई एक्स हुन्छ, हो. सो वान बाई एक्स एलएन एक्स आउँछ यसको भ्यालु. ठिक छ, सो यसरी गर्नु पऱ्यो हामीले. सो यसरी गर्दाखेरि अब के हुन्छ त, यसको भ्यालु भन्दाखेरि यो आउने भयो, एक्स इन्टु एलएन एक्स भयो.
सो माथि र साइन त छँदैछ सो यसलाई वाईलाई उता फाल्दिउँ वाईलाई उता फालेपछि यही आउँछ यही भ्यालु है सो सबै यस्तै छ यहाँ पनि अब लग लिने छ होइन अब त्यसपछि त हामीले सिम्पली गर्न सकिन्छ हो सो यहाँ केही पनि अब त्यस्तो फरक कुरा चाहिँ छैन यहाँ पनि ठ्याक्कै त्यही हो लग मात्र लिने अनि त्यसपछि गर्ने है यहाँ कुनै कुनै अब लामो हुनसक्छ होइन तर नयाँ टेक्निक त्यस्तो केही पनि छैन है नयाँ टेक्निक भएको भए मैले बुझाउँथेँ यहाँ सबै फङ्सन चाहिँ सेम टेक्निकले नै छ है माथिर यक्सको टर्म छ भने जहिले पनि के लिने त लग लिने है यसलाई तपाईँले फलो गर्नुभयो भने हुन्छ र यहाँ अझ एउटा म यहाँ थोरै फरक छ यहाँ अगाडि आर्क लेखिन्छ आर्क लेखिन्छ भन्नुको मतलब यो भनेको इन्भर्स भन्ने बुझिन्छ क्या जस्तै कि आर्क आर्क साइन लेख्यो भने साइन एक्स लेख्यो भने यो भनेको साइन इन्भर्स एक्स हुन्छ आर्क कस वाई लेख्यो भने यो भने कस इन्भर्स वाई हुन्छ त्यसै गरी आर्क ट्यान साइन एच एक्स लेखिन्छ भने ट्यान इन्भर्स साइन एच एक्स हुनु पऱ्यो है सब यही नै हो यसलाई चाहिँ अब एक्सको रेस्पेक्टमा यता र हुँदै दुवैतिर डिफ्रेन्सिएट गर्ने मात्र हो अरू केही पनि छैन है ल सो अब यति नै हो अहिलेको लागि ठिक छ अब नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को टाइपको प्रब्लमहरू हामी सल्भ गर्नेछौँ है ल आजको लागि यति नै हस्त धन्यवाद